नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज 11 जना कोरोना संक्रमितको मृत्यु। कुल मृत्यु हुनेको संख्या 500 नाग्यो। कुल संक्रमितको संख्या 79,700, 21,830 जनाको उपचार हुँदै। स्वास्थ्यकर्मी तथा कर्मचारीमाथि सरकारले अन्याय गरेको आरोप। जोखिम भत्ताको घोषणामै सीमित, तलब समेत नपाएपछि आक्रोश बढ्दो। पार्टीको सहमति बिना सरकारले राजदूत र मुख्य सचिव नियुक्त गरेपछि नेकपाभित्र असन्तुष्टि। प्रधानमन्त्री ओली आफ्ना मान्छेलाई राम्रो अवसर दिन सफल। बलात्कार जस्ता जघन्य अपराध बढेसँगै दोषीलाई कडा कारवाहीको माग बढ्यो। फाँसीको सजाय दिनुपर्नेमा अधिकांशको जोड। महिला हिंसाको विरोधमा काठमाडौँमा आज पनि प्रदर्शन। आजदेखि काठमाडौँ उपत्यकामा दशैं तिहार लक्षित सुपथ मूल्य पसल सञ्चालनमा। चाहने जति सबै खाद्यान्न उपलब्ध नभएको भोक्ताको गुनासो। अमेरिकाद्वारा मलेसियाले पाम तेल आयल उत्पादक एफजीबीबाट हुँदै आएको आयातमा रोक। कम्पनीमा शारीरिक तथा लैङ्गिक दुर्व्यवहार हुने गरेको आरोप। र नेपाल क्रिकेट संघद्वारा पुस 6 गते गरेको महिला तथा पुरुष क्रिकेट खेलाडीको वर्गीकरण परिमार्जन गर्ने प्रतिबद्धता। खेलाडीसँग छलफल गरेर अर्को प्रतिवेदन तयार पारिने। अब समाचार विस्तारमा। पछिल्लो समय देशभर कोरोना संक्रमित बढ़िरहेका छन् भने बितेको 24 घण्टामा मात्रै 1911 जना संक्रमित थपिएको छ। नेपालमा दोस्रो पटक धेरै संक्रमित आज भेटिएका हुन्। नेपालमा आज कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। 961 जना निको पनि भएका छन्। साथै देशभर सक्रिय संक्रमितको संख्या 21,830 पुगेको छ। 24 घण्टामा नेपालमा थप 1911 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसअघि 20,000 भन्दा धेरै संक्रमित थपिएका थिए। आजको यो संख्या दोस्रो पटकको धेरै देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले उक्त जानकारी दिनुभएको हो। काठमाडौँ उपत्यकामा मात्रै 943 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भयो, जसमा काठमाडौँका 817, भक्तपुरका 58 र ललितपुरका 69 जनालाई पोजिटिभ देखिएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको संख्या 79,728 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 500 नागेको छ। 24 घण्टामा थप 11 जना कोरोना संक्रमितको मृत्यु भएपछि संक्रमितको मृत्यु हुनेको संख्या 509 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1 महिला र 10 पुरुष संक्रमितको पछिल्लो पटक मृत्यु भएको छ। मृत्यु हुनेहरूमा सुनसरीका 56, 50 र 27 वर्षका पुरुष, काठमाडौँका 78 र 68 वर्षका पुरुष, भक्तपुरका 68 र ललितपुरका 48 वर्षका पुरुषहरू रहनु भएको छ। यस्तै बाँकेकी 34 वर्षीय महिला, रूपन्देहीका 80, 55 र 42 वर्षका पुरुषको पनि मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 25,000 सक्रिय संक्रमित नागे फेरि लकडाउन गर्ने गरी सिफारिस गरिसकेको अवस्थामा बिहीबारसम्म सक्रिय संक्रमित 21,830 पुगेको छ। नेपालमा आजको पीसीआर जम्मा 12,444 गरी जम्मा 10,33,947 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,911 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 817, भक्तपुरमा 58 र ललितपुरमा 68 गरी जम्मा 943 जना नयाँ संक्रमित रहेका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 5,077 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 961 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 57,389 हुनुहुन्छ। 24 घण्टामा 961 जना उपचारपछि निको भएर देशका विभिन्न स्थानका अस्पतालबाट डिस्चार्ज पनि भएका छन्। यो सँगै कोरोना संक्रमणबाट निको हुनेको संख्या 57,389 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म संस्थागत
आइसोलेसनमा 10,761, होम आइसोलेसनमा 11,079 रहेका छन्। यस्तै देशभर आइसियूमा 220 र भेन्टिलेटरमा 25 जना रहेका छन्। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 10,33,947 परीक्षण गरिएको छ। त्यसैगरी 24 घण्टामा जम्मा 12,444 पीसीआर परीक्षण भएका छन्। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 5,077 रहेको छ। कोभिड-19 को महामारीको अवस्थामा अग्रभागमा काम गर्दै आएका चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीहरूले लामो समयसम्म तलब नपाएपछि आक्रोशित बनेका छन्। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारीहरूले राज्यले तोकेको जोखिम भत्ताको त कुरै छोडौं, पाउँदै आएको मासिक तलब समेत पाएका छैनन्। तलब पाउँदै आएका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सक तथा कर्मचारीहरूले अर्को महिना बित्न लाग्दा समेत तलब नपाएको गुनासो गरेका छन्। तलब भत्तासँगै प्रतिष्ठानमा लामो समयदेखि चिकित्सकको बढुवा नहुँदा कतिपय विभागहरू प्रोफेसर विहीन बन्न पुगेका छन्। प्रोफेसर नहुँदा एमडी, एमएसको सिट संख्यामा पनि असर पुगेपछि प्रतिष्ठानका चिकित्सकहरू आन्दोलनमा रहेका छन्। करिब एक सातादेखि आन्दोलनमा रहेका चिकित्सकको मागप्रति व्यवस्थापनले चासो नदिएको भन्दै आन्दोलनलाई थप कडा बनाउने चेतावनी दिएका छन्। 1 महिना 2 महिनाको चाहिँ यति गर्दै चाहिँ हामी यो विज्ञापन निकाल्छौँ भनेर जब हामीसम्म लिखित दिनु हुँदैन र त्यो बाहेक अरू सम्पूर्ण हाम्रो जुन उहाँहरूले गर्नुपर्ने कर्तव्यहरूको जुन लिस्ट छ त्यसमा लिखित रूपमा उहाँले दिनु हुँदैन तबसम्म हामीले कुनै पनि मिठो बोलीमा चाहिँ हामी भुलिँदैनौँ। फ्याकल्टीहरूको 2.5 वर्षदेखि रोकिएको बढुवा प्रक्रिया सुरु गर्नुपर्ने, वृद्धि भएको तलब उपलब्ध गराउनुपर्ने, जोखिम भत्ता पाउनुपर्ने लगायतको माग गर्दै स्वास्थ्य कर्मचारीहरू आन्दोलित भएका हुन्। शान्तिपूर्ण आन्दोलनमा रहेका चिकित्सकहरूलाई विभिन्न खालका धम्की आउन थालेका छन्। जबसम्म हामीले त्यो स्यालेरी आज आउँछ आउँदैन त्यो नआउन्जेलसम्म हामी यसरी नै लागिरहेको उहाँहरूको मिठो कुरामा लाग्नु भयो है। र त्यो मात्रै होइन, अब प्रेसिडेन्टलाई हाम्रो ज्यानको धम्की आउन थालिसक्यो, यो सुनिरहेको ज्यानको धम्की, अब सरह गर्ने धम्कीहरू पनि आउँदैछ। त्यसले हामी कोही तर्सिनु भएन। चारैजना पदाधिकारीहरू चिकित्सक हुँदा समेत चिकित्सकहरूकै मागप्रति व्यवस्था गरेको स्वास्थ्यकर्मीको गुनासो छ। आफूहरू सकारात्मक भएको प्रतिष्ठान व्यवस्थापनको भनाइ छ। 2-3 महिनादेखि स्वास्थ्यकर्मीले तलब पाउनु भएको छैन। नपाए पनि यो कोरोनाको जोखिममा यत्रो जोखिम मोलेर उच्च मनोबलले सबैले काम गरिराख्नु भएको छ। त्यसको हामीले कदर गरेर त्यसको जति शब्दमा सम्मान गरे पनि कम हुन्छ। अब देशै सङ्कटमा छ, त्यो सङ्कटबाट हामी पनि अछुतो रहन सक्दैनौँ। तथापि प्रतिष्ठानको व्यवस्थापनले यसलाई समुचित सम्बोधन गर्न कोसिस गरिरहेको छ। आशा गरौँ उपकुलपतिज्यू आइसोलेसनबाट फर्केपछि हामीले सार्थक वार्ताद्वारा यसलाई समाधान गर्छौँ। सेवा सुविधाको माग गर्दै गत भदौ 19 गते 17 बुधे मागपत्र प्रतिष्ठान व्यवस्थापनलाई बुझाएको भए पनि अहिलेसम्म मागका विषयमा कुनै सुनवाई नभएको भन्दै आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनको लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। केही दिन अघि नेकपाको स्थायी बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले तयार पारेको प्रतिवेदन पारित गर्यो, जसमा भनिएको थियो सरकारले नियुक्ति गर्दा पार्टीभित्र सहमति र छलफलपछि मात्रै गर्नेछ। तर प्रधानमन्त्री एवं अध्यक्ष ओलीले एकलौटी रूपमा आफू नजिककालाई राजदूत सिफारिस गर्दै सहमति तोडेका छन्। 19 गते अर्थमन्त्रीबाट राजीनामा दिएका डाक्टर युवराज खतिवडालाई 11 दिनपछि अर्थात् भदौ 30 गते प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री सरहको सेवा सुविधा सहित आफ्नो मुख्य आर्थिक सल्लाहकारमा नियुक्ति गरे। 15 दिन अघि आफैले गरेको निर्णय उल्ट्याउँदै फेरि प्रधानमन्त्री ओलीले उनै खतिवडालाई बिहिबार अमेरिकाको राजदूतका लागि सिफारिस गरेका छन्। योजना आयोगको उपाध्यक्ष, गभर्नर, राष्ट्रिय सभा सदस्य र अर्थमन्त्रीको समेत जिम्मेवारी सम्हालेका डाक्टर खतिवडा कूटनीतिक भन्दा पनि आर्थिक क्षेत्रका विज्ञ मानिन्छन्। तर अर्थमन्त्री हुँदा नेकपा भित्रैबाट आलोचित भएका खतिवडालाई फेरि अमेरिकाको राजदूतमा सिफारिस गर्दा प्रधानमन्त्री ओलीले नेकपाको स्थायी कमिटी र सचिवालय बैठकको निर्णय समेत उल्लङ्घन गरेका छन्। कूटनीतिमा दलको सम्बन्धमा धेरै राम्रो अनुभव, पुरानो अनुभव त्यस्तो खालको मान्छेहरू लानुपर्ने हो। सरकारले त्यस्तो खालको कुरा गरेका छैन। अहिले यो आफ्नो मान्छेलाई खुसी पार्ने, प्राइज दिने, फोकस दिने भन्ने ढङ्गले भयो। यो व्यर्था प्रथा हो क्या यो कूटनीतिक पद पनि व्यर्था प्रथा जस्तो भयो, व्यर्था दिने जस्तो कुरा भयो यो।
त्यति मात्रै होइन, बिहिबारको मन्त्री परिषद बैठकले लोकदर्शन रेग्मीलाई बेलायतको राजदूत नियुक्तिको सिफारिस गर्यो। कार्तिक 3 गतेसम्म पदावधि रहेका रेग्मीले झण्डै 3 साता अघि नै मुख्य सचिवबाट राजीनामा दिएर बेलायतको राजदूत बन्न सिफारिस भएका हुन्। प्रधानमन्त्री ओलीको विश्वास जितेका परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीलाई मुख्य सचिव बनाएर रेग्मीलाई राजदूतमा सिफारिस गरिएको हो। देशको लागि धेरै ठुलो महत्त्व राख्ने पद हो। देशको रिप्रेजेन्ट गर्ने कुटनीतिक पद हो त्यो। देशको रिप्रेजेन्ट गर्ने कुटनीतिक पदमा अनि त्यहाँ कोही मुख्य सचिव लाने, कोही चाहिँ अर्थमन्त्री लाने, यो भनेको यो उहाँहरूको प्रोटोकलले पनि मिल्ने कुरा होइन। किनभने मुख्य सचिव भनेको त राजदूत भन्दा कता हो कता, राजदूत भनेको परिबन्ध सहसचिव चरा हुन्छ, सहसचिव चरा हुन्छ। त्यस्तै सरकारले साउथ अफ्रिकाका लागि निर्मल कुमार विश्वकर्मालाई पनि राजदूतमा सिफारिस गरेको हो। यी नियुक्तिले 2 सातादेखि नेकपामा केही मत्तर देखिएको विवाद फेरि बल्झिने देखिएको छ, किनकि सरकारले नियुक्तिको प्रक्रिया अघि बढाउँदा नेकपाका नेताहरूले असन्तुष्टि जनाइसकेका छन्। पार्टीभित्र सल्लाह गरेर गरेर अब अस्तिको उहाँको सहमति भनेको के हो भने सबै नियुक्तिहरूमा पार्टीमा सहमति गरेर गर्ने भन्ने खालको उहाँहरूको सहमति हो। तर यो नियुक्ति पार्टीमा सहमति भएर गरेको जस्तो देखिँदैन। अब यदि त्यो जस्तो भएको छ भने यसले समस्या सब पैदा गर्छ, असन्तुष्टि पार्टीहरू पैदा गर्छ। अस्ति भर्खरै सहमति भएको अहिले भर्खरै चाहिँ त्यसलाई चाहिँ डोटी लगायो भन्ने खालको कुरा होला। सचिवालयका सदस्यको सुझाव अध्यक्षद्वयको आपसी परामर्श र सहमति तथा संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध र निश्चित मापदण्डका आधारमा संघीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदको पुनर्गठन तथा राजनीतिक नियुक्ति सम्बन्धी निर्णय गर्ने स्थायी समिति बैठकले गरेको निर्णयको मसी सुक्न नपाउँदै फेरि प्रधानमन्त्री ओली एकलौटी रूपमा अघि बढ्न खोजेका छन्। बलात्कार जस्ता जघन्य अपराधका घटना बढेसँगै नेपाली समाजमा नयाँ बहस सुरु भएको छ। बलात्कारीलाई कस्तो सजाय दिने भन्ने बहस उत्कर्षमा पुगेको छ। पीडकलाई कडा कारबाही र पीडितलाई उचित न्याय दिनुपर्नेमा सबैको एकमत छ। सरकार भने बलात्कारीलाई कस्तो सजायको व्यवस्था गर्ने भन्नेमा गम्भीर बनेको पाइँदैन। धेरैजसो सांसदहरूले हिंसाका घटनामा संलग्नहरू खुलेआम हिँडे पनि पक्राउ गर्न नसकेको आरोप लगाउँदै आएका छन्। महिला बलात्कार र हत्याका घटनामा प्रहरी संगठन गम्भीर भएर अनुसन्धानमा जुट्नुपर्नेमा सांसदहरूको जोड छ। पुरानो मुलुकी ऐनलाई फौजदारी संहिता बलात्कारी पछिको हत्या जस्ता जघन्य अपराधमा आजीवन कारावासको व्यवस्था गरिएको छ। तर कडा कानूनले समाजमा हुने गरेका जघन्य अपराधका घटनालाई निरुत्साहित नपार्ने मत पनि पाइन्छ। बलात्कार जस्तो जघन्य अपराधमा सजाय कम भएको भन्दै मृत्युदण्डको माग नै राखेका छन्। बलात्कारका घटना सार्वजनिक भएपछि मृत्युदण्ड दिन सम्भव हुने धेरै महिलाहरूको भनाइ छ। समाजशास्त्री रिद्धि आचार्य निर्मला पन्तका हत्या र पत्ता नलागे जस्तै पछिल्ला घटनाका दोषी पत्ता लगाउन प्रहरी प्रशासन असफल हुँदा अपराध बढेको तर्क गर्छिन्। उनले बलात्कारीलाई कडाभन्दा कडा कारबाहीको व्यवस्था गर्नुपर्नेमा जोड दिइन्। राज्यले हामीलाई किन उपेक्षा गरेछ, यो कुरा चाहिँ एकदमै जतिसक्दो चाँडै यो राज्यले सम्बोधन गर्नै पर्छ। त्यस्ता अपराधीहरूलाई त जिउँदै जलाउनु पर्छ भन्छु म त। अझ जिउँदै जलाउनु पर्छ, ताकि जानी के पहिला सती प्रथामा जलाउँथे नि हो त्यस्तै टाइपको पनिसमेन्ट गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि केही कुरामा चाहिँ कम होला कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। विभिन्न प्रलोभन, राजनीतिक दबाव, सामाजिक सोच लगायतका कारणले कतिपय घटनाको उजुरी नै नहुने महिला अधिकार कर्मीहरूले बताएका छन्। कतिपय अवस्थामा उजुरी भए पनि हल्का कानूनले अपराधीलाई उन्मुक्ति दिएकाले अपराधीको मानसिकता झन बलियो हुँदै गएर अन्य घटना पनि दोहोरिएका छन्। हिंसात्मक घटना न्यूनीकरण गर्नको लागि कानून नै बलियो बनाउनुपर्ने महिला अधिकार कर्मीहरू बताउँछन्। अपराध हो र यसलाई चाहिँ एकदम कडा दण्ड सजायको व्यवस्था नभएको कारणले गर्दाखेरि पनि यो यस्ता किसिमका घटनाहरू दिन प्रतिदिन विकराल रूपमा बढ्दै गएको चाहिँ मेरो बुझाइ छ।
गृहमन्त्री रामबहादुर थापाले बलात्कारका घटना रोक्न सरकारले अधिकतम प्रयत्न गरिरहेको बताएका छन्। पछिल्लो समय यस्ता मुद्दामा मेलमिलाप गराउनेलाई पनि कानूनी कारबाही गर्नुपर्ने कुरा उठेको जनाउँदै गृहमन्त्री थापाले उनीहरू विरुद्ध पनि कारबाही चलाइने स्पष्ट पारे। अहिले हाम्रो अनुसन्धान र जानकारीमा अनुसार झन्डै 6-7 जना प्रत्येक दिन देशमा हाम्रा दिदीबहिनी छोरीहरू बालबालिकाहरू चाहिँ बलात्कृत भइरहेका छन्। निश्चय पनि यसलाई रोक्नको निम्ति सरकारको तर्फबाट राज्यको तर्फबाट हामीले आफ्नो कर्तव्य अधिकतम रूपमा निष्ठापूर्वक हामीले त्यहाँ प्रयत्न गरिरहेका छौँ। त्यस्तै प्रहरी महानिरीक्षक शैलेन्द्र थापाले पछिल्लो समय बालिकामाथि यौन दुर्व्यवहारका घटना घटेको स्वीकार गरेका छन्। बलात्कारका घटनामा अधिकांश नजिकका व्यक्ति संलग्न हुने भएकाले रोक्न गाह्रो भएको महानिरीक्षक थापाले बताए। काम गरिरहेको सीआईबीको टोलीलाई पनि थप मद्दतको निम्ति बजार पठाउने। यसरी हेर्दा अनुसन्धानको क्रममा के खुल्यो भने उसले त्योभन्दा पहिला पनि साउनको अन्ततिर एउटा अन्य किशोरीलाई जबरजस्ती खडनी गरेको र त्यो कुरा गाउँ स्तरमै मिलापत्र भएर मिलाएको भन्ने कुरो आयो। त्यसपछि हामीले त्यो किशोरीको तर्फबाट पनि जाहेरी लिने काम गर्यौँ। बलात्कार वा हत्या गर्ने अपराधी नै हो। यस्तो अपराधीलाई दिने सजाय पनि कठोर नै हुनुपर्छ। यस्ता सजायमा उपल्लो निकायका व्यक्तिले बलात्कारमा संलग्न हुने पहुँचविहीन र तल्लो नागरिकहरूलाई षड्यन्त्रपूर्वक फसाइने सम्भावना रहन्छ। त्यो हुनु हुँदैन। बलात्कारी र हत्यारालाई संविधान संशोधन गर्दै सर्वसम्मत सहित जन्मकैद होइन मृत्युदण्ड हुनुपर्छ। प्राइम टाइम्स टेलिभिजनको लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। गोविन्द केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको छ। 6 बुँदे माग राखेर 17 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको उपचारमा संलग्न मेडिकल टिमद्वारा जारी पछिल्लो स्वास्थ्य बुलेटिनका अनुसार उनलाई धड्कनमा गडबड, छाती दुखाइ, थकान, चक्कर लगायतका समस्या देखिएको छ। डाक्टर केसीको रगतमा ग्लुकोजको मात्रा धेरै कम भएको छ भने सिरम इलेक्ट्रोलाइट्स समेत गम्भीर रूपमा घटेको छ। अस्पतालका अनुसार यही अवस्था रहे जुनसुकै बेला आइसियूको आवश्यकता पर्न सक्ने बताइएको छ। शिकायतमा चाहिँ शारीरिक थकावटको अनुभव गरिरहनु भएको छ अनि छाती दुख्ने समस्या भन्नुभएको छ। समय समयमा चाहिँ मुटुको धड्कन बढ्ने अनि यो मांसपेशीहरूमा चाहिँ पीडा अल्छन हुने भन्छ नि हामी, त्यो भइरहेछ र अलिअलि चक्कर लाग्ने, यी समस्याहरू चाहिँ उहाँले अहिले शिकायत गरिरहनु भएको छ। रगतमा सेतो मेडिकल हामीले प्रयोगशाला परीक्षण गर्दाखेरि चाहिँ उहाँको WBC अथवा सेतो रक्तकणहरू चाहिँ कम देखिया छ। अरू कुनै पनि तरल पदार्थ अथवा शक्ति प्रदायक अब ग्लुकोजहरू त्यस्तो लिन चाहिँ उहाँले इन्कार गर्नुभएको छ, लिनुभएको छैन। अब यहाँ कुरो के छ, सबै यो माथिका सबै लक्षणहरू चाहिँ बढ्दै गयो भने चाहिँ उहाँलाई चाहिँ कुनै पनि बेला आइसियूमा ट्रान्सफर गर्नुपर्ने हुनसक्छ। रगतमा सेतो रक्तकोशिकाको संख्या पनि कम देखिनुका साथै ब्लड सुगरमा कमी, सोडियम, पोटासियम, म्याग्नेसियम, क्याल्सियम, फोस्फरस जस्ता इलेक्ट्रोलाइटको मात्रा समेत घटेको बताइएको छ। आपतकालीन रक्तवाहिनी नलीमा पहुँच कायम राख्न डाक्टर केसीलाई सामान्य स्लाइन दिइएको छ। अन्य तरल तथा इलेक्ट्रोलाइन लिन डाक्टर केसीले अस्वीकार गर्दै आउनु भएको छ। जुम्लामा 19औं सत्याग्रह थालेका डाक्टर केसी 8 दिन अघि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज भर्ना हुनु भएको हो। बझाङकी एक बालिकाको बलात्कारपछि हत्या भएको घटना लगायत देशभर दलित समुदायमाथि भइरहेको हत्या हिंसाको विरोधमा जात व्यवस्था उन्मूलन मोर्चा नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। दलित समुदायमाथि हत्या हिंसा अत्याचारका घटना बढ्दै गएकोले दोषीलाई कड़ा कार्यवाही गर्नुपर्ने भन्दै मोर्चाले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो।
प्रदर्शनकारीले सम्झना विक हत्याको दोषीलाई कडा कार्यवाही गर्नुपर्ने, कानुनी राज्यको प्रत्याभूति गर्नुपर्ने, श्रृङ्खलाबद्ध घटनाको अन्त्य हुनुपर्ने माग राखेको थियो। हत्या हिंसाको घटनामा कुनै पनि कमी नआएको र दलित समुदायमाथि अत्याचार बढ्दै गएको उनीहरूको आरोप छ। बझाङमा हजुरबुवाको संरक्षणमा बस्दै आएकी 12 वर्षीय बालिका सम्झनाको विभत्स हत्या गरिएको अवस्थामा घर नजिकैको मन्दिरमा सब फेला परेको थियो भने घटनामा संलग्नलाई प्रहरीले पक्राउ गरी सार्वजनिक पनि गरिसकेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले बिहिबारदेखि काठमाडौँ उपत्यकामा दशैं तिहार लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि दशैं तिहार र छठ पर्वहरूलाई लक्षित गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका देशभर रहेका कार्यालय, डिपो, डिलरहरूका साथै घुम्ती सेवा पसल एवं अनलाइन मार्फत सहुलियत पसल सञ्चालन गरेको हो। विभिन्न 5 स्थान थापाथली, रामसाफत, ललितपुरको प्रयाग पोखरी, लगनखेल र भक्तपुरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सुपथ मूल्य पसल सञ्चालन गरेको कम्पनीका बागमती प्रदेश बिक्री प्रमुख रणबहादुर बुढाथोकीले जानकारी दिनुभयो। सहुलियत पसलमा चामलमा प्रति किलो 5 र कर्णालीको सिमीमा प्रति किलो 10 रुपैयाँ छुट दिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले दशैंका लागि खसी बोका ल्याउनका लागि प्रक्रिया सुरु भइरहेको भन्दै घटस्थापनाको केही दिन अघि खसी बोका ल्याई बिक्री वितरण गरिने बताउनुभयो। आम उपभोक्तालाई खाद्य वस्तु सरल र सहज ढङ्गबाट प्राप्त होस् भन्नका खातिर विगतमा जस्तै हामीले यस वर्षमा पनि दशैं तिहार र छठ पर्वलाई परिलक्षित गरेर हामीसँग भएका चाहिँ खाद्य वस्तुहरू सहुलियत मूल्यमा चाहिँ उपलब्ध गराउने चाहिँ हामीले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसको विधिवत उद्घाटन आज चाहिँ भयो कार्यकारी प्रमुखज्यूबाट। हामीले हाम्रा 5वटा चाहिँ स्टलबाट थापाथली, रामसापत, नक्खु, प्रयाग पोखरी, लगनखेल र भक्तपुर बिक्री कक्षबाट हामीले काम सञ्चालन गर्दै आएका चाहिँ छौँ। सुपथ मूल्य अनुसार नुन प्रति केजी 18 रुपैयाँका दरले एउटा परिवारलाई 4 केजी मात्रै खरिद गर्न मिल्ने व्यवस्था गरिएको छ। त्यस्तै चिनीमा 70 रुपैयाँ प्रति केजीका दरले प्रति परिवार 4 केजीका दरले खरिद गर्न पाउने व्यवस्था मिलाइएको छ। त्यस्तै घिउको मूल्य सरकारले 870 रुपैयाँ प्रति लिटर निर्धारण गरेको छ। दालमा प्रति केजी 5 रुपैयाँ, फापर, तिते फापर, केराउ प्रति केजी 5 रुपैयाँका दरले छुट दिइने कम्पनीले जनाएको छ, जसको कारण उपभोक्तालाई थोरै राहत मिलेको छ। र सहुलियत मूल्यमा पसल सञ्चालनमा ल्याइएको पहिलो दिनमै सुपथ मूल्यमा पसल सञ्चालनमा आएका स्थानमा नागरिकको बाक्लो भिड लागेको छ। अहिलेको परिस्थितिमा अन्य पसलको तुलनामा केही हदसम्म खाद्यान्नमा छुटको व्यवस्था हुँदा नागरिक पनि खुसी भएका छन्। सरिता कार्की, म चाहिँ प्याजको लागि आएको, प्याज सकिएको रहेछ अनि दाल बोकेर हिँडेको, सकिसक्यो भन्नुभयो। म जोरपाटी नयाँ बस्ती, सस्तोको लागि सस्तो छ भनेर थाहा पाएर अनि आएको। मेरो कृष्ण प्रसाद खतिवडा। यो अब यो फापरहरू रहेछ यहाँ, अब यो अनिखेरि अलि अब यो जापानिज चामल यो उसको घरको लागि चाहिँ खानाहरू राम्रो चाहिँ हुन्छ भनेर त्यो लिनको लागि आएको। फापर फेरि खुब सस्तो रहेछ, अब 15 रुपियाँ किलो रहेछ अनि अलिकति फापर लैजाउँ जस्तो लाग्यो। अनि त्यो जापानिज चामल, अब यहाँ दालहरू चामलहरू यसो हेर्नको लागि यो सुपथ मूल्य पसल खुल्या छ, कस्तो के रहेछ, अब अलिकति सहज के पाइँदो रहेछ भनेर हेर्न पनि हो। अनि अब यसो चाहिँ यसो लैजाउँ अलिअलि घराएपछि आफूलाई पनि हुने छैन, हेर्दैछु। साल ट्रेडिङ कर्पोरेसनका 11 र खाद्य व्यवस्था तथा व्यापार कम्पनीका 5 आउटलेट बिक्री केन्द्र तोकिएको छ। खाद्यले बिक्री गर्ने चामलमा प्रति किलो 5 रुपैयाँ छुट दिएको जनाइएको छ। दशैंलाई लक्षित गरी बिक्री गरिने खसी बोका च्याङ्रामा प्रति किलो 10 रुपैयाँ छुट दिने जनाइएको छ। खसी बोका हेटौडा, दाङ र च्याङ्रा मुस्ताङबाट खरिद गरी बिक्री गरिने जनाइएको छ। एकीकृत सहुलियत पसलमा चामलमा प्रति किलो 5 रुपैयाँ, नुनमा प्रति किलो 2 रुपैयाँ, बासमती चामल, गेडागुडी र
कर्णालीको सिम्बीमा प्रति किलो 10 रुपैयाँ छुट दिएको छ। चिनीमा प्रति केजी 5 रुपैयाँ छुट दिएको छ। त्यस्तै ट्याङ्ग्रा र खसी बोका घिउको मूल्यमा प्रति किलो 10 रुपैयाँ छुट दिने मन्त्रालयले जनाएको छ। उपभोक्ताहरूले डीडीसी घिउमा प्रति लिटर 30 रुपैयाँ छुट पाउने भएका छन्। केही रुपैयाँ छुट सहित दैनिक उपभोग्य वस्तु किन्न पाइने सुपथ मूल्यका पसलहरू आउँदो मङ्सिर 6 गतेसम्म सञ्चालन हुने बताइएको छ। प्राइम टाइम्स टेलिभिजनको लागि सृजना कार्कीको रिपोर्ट। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले केन्द्रीय कार्य समिति अघि नेताहरूको कोरोना परीक्षण गरेको छ। पार्टी कार्यालय सानेपामा कांग्रेसले केन्द्रीय सदस्यहरूको कोरोना परीक्षण गरेको हो। कोरोना परीक्षणका लागि स्वाब दिन कांग्रेसका नेताहरू बिहीबार सानेपा पुगेका थिए। कांग्रेसले असोज 19 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। त्यसअघि सबै नेताहरूको कोरोना परीक्षण गरिएको कांग्रेस नेता कृष्ण सिटौलाले जानकारी दिनुभयो। केन्द्रीय समिति बैठकमा महाधिवेशनको एजेन्डामाथि छलफल हुने भएको छ। सिटौलाले यस पटक बैठकमा खुलेर छलफल हुने र कार्यविधि तथा कार्यतालिकामा सहमतिका साथ अघि बढ्ने निष्कर्ष निकाल्नुपर्ने उल्लेख गर्नुभयो। परीक्षण गरेको त पहिलो यसरी पार्टी अफिसमा, तर साथीले गराएको मैले पहिले पनि गराएको थिएँ यहाँ घरमै होइन। यो पार्टी अफिसले बैठक अगाडि गराएको राम्रो हो। महाधिवेशनको तयारी सम्बन्धमा त्यही छ हामीले एजेन्डा पार्टी छलफल हुन्छ। सबै खुलेर छलफल गर्नुपर्छ, खुलेर समीक्षा गर्नुपर्छ अनि सहमतिका साथ एउटा निष्कर्ष निकाल्नुपर्छ कार्यतालिका कार्यविधिका बारेमा। केन्द्रीय समितिको बैठकबाट सडक आन्दोलनको कार्यक्रम तय गर्ने र संसदीय दलको बैठक बोलाएर संघीय संसदको विशेष अधिवेशन माग गर्ने तयारी पनि कांग्रेसले गरेको छ। त्यस्तै नेता रामचन्द्र पौडेल सहित 27 केन्द्रीय सदस्यले दर्ता गराएको विरोध पत्रका बारेमा पनि छलफल हुने बताइएको छ। पछिल्लो समय गुल्मीका युवाहरू कृषि पेसातर्फ आकर्षित भएका छन्। स्थानीय सरकारले किसानका लागि अनुदान तथा सहुलियत कार्यक्रम ल्याएसँगै किसानहरू उत्साहित बन्दै कृषि पेसातर्फ अग्रसर बनेका हुन्। स्थानीय तहले किसानका लागि अनुदान तथा सहुलियत कार्यक्रम ल्याएसँगै गुल्मीका युवाहरू व्यावसायिक रूपमा विभिन्न पेसातर्फ आकर्षित भएका छन्। मेहनत र परिश्रम गर्ने हो भने आफ्नै ठाउँमा कृषि पेसाबाट पनि राम्रो आमदानी लिन सकिन्छ भन्ने उदाहरण गुल्मीका युवाले देखाएका छन्। वैदेशिक रोजगारीबाट फर्किएका मालिका गाउँपालिका 2 का घनश्याम अर्यालले आफ्नै गाउँमा कृषि पेसा सुरु गरेका छन्। उनले अहिले मासिक 50 देखि 60 हजार बचत गर्दै आएका छन्। अर्यालको पशुफर्ममा अहिले 36 वटा बाख्रा र 800 कुखुरा रहेका छन्। मैले बाख्रा कुखुरा अनि तरकारी खेती छ। बाख्रा 36 वटा छन् अनि कुखुरा 800 छन्। कारोबार अब राम्रै छ। महिनाको कारोबार तपाईको अन्डा अनि कुखुरा गर्दाखेरि 5 लाख जतिको कारोबार हुन्थ्यो। यसमा सबै खर्च घटाएर नेट बचत 50 देखि 60 हजार जति बच्थ्यो। स्थानीय सरकारबाट सहयोग पाए व्यवसाय थप विस्तार गर्ने उनको योजना छ। स्थानीय स्तरमा उत्पादन गरेका कृषिजन्य वस्तुहरू मालिका गाउँपालिकासँगै सदरमुकामसम्म खपत हुने गरेको छ। कृषि पेसाबाटै स्वदेशमै राम्रो आमदानी गर्न सकिने बताउँदै उनले अन्य युवाहरूलाई स्वदेशमै कृषि पेसा सुरु गर्न सुझाव दिएका छन्। उहाँहरूले म के भन्छु भने सबैभन्दा आफूले आत्मविश्वास ल्याएर गर्न सके नेपालमै हुन्छ र फेरि नेपालमा कृषि क्षेत्रमा अपर्च्युनिटी चाहिँ धेरै छ। स्थानीय युवाहरूका लागि रोजगारी सृजना गर्न स्थानीय सरकारले पनि किसानको निम्ति विभिन्न किसिमका सहुलियतका कार्यक्रमसँगै अनुदान दिएको बताएको छ। मालिका गाउँपालिका यो किसान कृषिको निम्ति उपयुक्त एरिया हो। औद्योगिक कल कारखानाहरू खोल्न सक्ने सम्भावना छैन। कृषिलाई आधुनिकीकरण गर्ने हो। गाउँपालिकाले चाहिँ हामीले उत्पादनमा आधारित अनुदानको कार्यक्रमलाई विशेष जोड दिएका छौँ। आत्मनिर्भर बनाउन समेत महत्त्वपूर्ण योगदान पुर्याएका छन्। किसानले उत्पादन गरेका कृषि उपजको बजारीकरण र आवश्यक ज्ञानसिप तथा तालिम प्रदान गर्ने हो भने कृषि उत्पादनमा जिल्ला आत्मनिर्भर बन्ने देखिन्छ। मासिक 50-60 हजार कमाउन विदेश नै जानुपर्छ भन्ने मान्यतालाई गुल्मीका घनश्याम अर्यालले तोड्नु भएको छ। साथै उहाँले गरेको उदाहरणीय कार्य अन्य युवाले पनि अनुसरण गर्न आवश्यक छ भने स्थानीय सरकारको पनि सहयोग साथ अपरिहार्य छ। डीबी खड्का, प्राइम टाइम्स टेलिभिजन, गुल्मी। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। आज 11 जना कोरोना संक्रमितको मृत्यु। कुल मृत्यु हुनेको संख्या 500 नाग्यो। कुल संक्रमितको संख्या 79,700, 21,830 जनाको उपचार हुँदै। कोरोना महामारीमा सक्रिय चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीमाथि सरकारले अन्याय गरेको आरोप। जोखिम भत्ता घोषणामै सीमित, तलब समेत नपाएपछि आक्रोश बढ्दो।
पार्टीको सहमति बिना सरकारले राजदूत र मुख्य सचिव नियुक्ति गरेपछि नेकपा भित्र असन्तुष्टि। प्रधानमन्त्री ओली आफ्नो मान्छेलाई राम्रो अवसर दिन सफल। बलात्कार जस्ता जघन्य अपराध बढेसँगै दोषीलाई कडा कारबाहीको माग बढ्यो। फाँसीको सजाय दिनुपर्नेमा अधिकांशको जोड। महिला हिंसाको विरोधमा काठमाडौँमा आज पनि प्रदर्शन। आजदेखि काठमाडौँ उपत्यकामा दशैं तिहार लक्षित सुपथ मूल्य पसल सञ्चालनमा। चाहिने जति सबै खाद्यान्न उपलब्ध नभएको उपभोक्ताको गुनासो। अमेरिकाद्वारा मलेसियाली पाम तेल आयल उत्पादक एफजीबीबाट हुँदै आएको आयातमा रोक। कम्पनीमा शारीरिक तथा लैङ्गिक दुर्व्यवहार हुने गरेको आरोप। नेपाल क्रिकेट संघद्वारा पुस 6 गते गरेको महिला तथा पुरुष क्रिकेट खेलाडीको वर्गीकरण परिमार्जन गर्ने प्रतिबद्धता। खेलाडीसँग छलफल गरेर अर्को प्रतिवेदन तयार पारिने। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले मलेसियाली पाम तेल आयल उत्पादक एफजीबीबाट हुँदै आएको आयातमा रोक लगाउने निर्णय गरेको छ। अमेरिकाको कस्टम एन्ड बोर्डर प्रोटेक्सन सीबीपीले उक्त कम्पनीमा श्रम शोषण हुने गरेको भन्दै कम्पनीबाट आउने पाम तेलको आयातमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। सीबीपीले कम्पनीमा शारीरिक तथा लैङ्गिक दुर्व्यवहार, ऋण बन्धन र अपमानजनक काम गर्ने अवस्थाको कारण उक्त कम्पनीबाट आयात हुँदै आएको पाम तेलमा रोक लगाउने निर्णय गरिएको बताइएको छ। यसबाट सञ्चालित हुने अन्य कम्पनीबाट उत्पादित पाम तेलको आयातमा पनि रोक लगाइएको छ। एफजीबी होल्डिङ्स कम्पनीले भने पछिल्लो समय कम्पनीले आफ्ना कर्मचारीको अवस्थामा सुधार गरेको छ। 1 वर्षको अवधिमा गरिएको अनुसन्धानको क्रममा कर्मचारीको गतिविधिमा प्रतिबन्ध, शारीरिक र लैङ्गिक हिंसा, डर र धम्की, तलब रोक्का गर्ने, ऋण बन्धनमा राख्ने लगायतका काम कम्पनीले गर्ने गरेको छ। यौन दुर्व्यवहारको आरोपमा मुम्बई प्रहरीले बलिउड निर्देशक अनुराग कश्यपमाथि सोधपुछ गरेको छ। अनुराग आज बिहान वर्सोवा थानामा सोधपुछका लागि पुगेका थिए। अनुरागमाथि कलाकार पायल घोषले यौन दुर्व्यवहारको आरोप लगाउँदै उजुरी दिएकी छिन्। उनकै उजुरीका आधारमा आज अनुरागको बयान लिइएको हो। सोधपुछसँगै पीडित पायललाई मेडिकल परीक्षण गर्न कपुर अस्पताल लगिएको छ। अनुरागसँग सोधपुछ भइरहँदा पीडित पायलले ट्विटर मार्फत न्याय मिल्ने आशा व्यक्त गरेकी छन्। भारतीय मिडियाले अनुरागमाथि थुप्रै धारामा उजुरी दर्ता भएकाले गिरफ्तारी हुन सक्ने अनुमान पनि गरेको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले पुस 6 गते गरेको महिला तथा पुरुष क्रिकेट खेलाडीको वर्गीकरण परिमार्जन गर्ने बताएको छ। पुरुषमा 18 र महिलामा 19 खेलाडीको वर्गीकरण गर्दा केही खेलाडी छुटेपछि क्यानको ठूलो आलोचना भएको थियो, जसका कारण क्यानले पछिल्लो वर्गीकरणलाई फेरि सच्याउने बताएको छ। क्यानले बिहिबार वर्गीकरण निर्धारण समितिलाई दुवै टिमका कप्तानसँग छलफल गरेर सुझावसहितको नयाँ वर्गीकरण प्रतिवेदन बोर्डमा पेश गर्न भनेको छ। क्यानले पहिलोपटक महिला खेलाडीको वर्गीकरण गरेर मासिक तलबमा राखेको थियो, तर टिममा नभएका खेलाडीलाई वर्गीकरणमा राखेको भन्दै आलोचना भएको थियो। पुरुषतर्फ ग्रेड एमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, सन्दीप लामिछाने, शरद भेषवाकर, करण केसी, बसन्त रेग्मी, दिपेन्द्र सिंह ऐरी र विनोद भण्डारी परेका छन्। ग्रेड बीमा सुसन भारी, सोमपाल कामी, आरिफ शेख र पवन सराफ परेका छन् भने ग्रेड सीमा सुभाष ककुरेल, रोहित पौडेल, कुशल मल्ल, राशिद खान, अविनाश बोहरा र कमल सिंह ऐरी रहेका छन्। यस्तै महिलातर्फ ग्रेड एमा रुबिना छेत्री, नेरी थापा, इन्दु वर्मा, सीता राणा मगर र करुणा भण्डारी रहेका छन्। ग्रेड बीमा ज्योति पाण्डे, अप्सरी बेगम, रोमा थापा, बिन्दु रावल, कविता जोशी, ऋतु कनौजिया, काजल श्रेष्ठ र सरिता मगर परेका छन्। यस्तै ग्रेड सीमा कविता कुँवर, डोली भट्ट, अनुराधा चौधरी, सोनु खड्का, अञ्जली चन्द र शोभा आले परेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आज 11 जना कोरोना संक्रमितको मृत्यु, कुल मृत्यु हुनेको संख्या 500 नाग्यो। कुल संक्रमितको संख्या 79,700, 21,830 जनाको उपचार हुँदै। कोरोना महामारीमा सक्रिय चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीहरूमाथि सरकारले अन्याय गरेको आरोप। जोखिम भत्ता घोषणामै सीमित, तलब समेत नपाएपछि आक्रोश बढ्दो। पार्टीको सहमति बिना सरकारले राजदूत र मुख्य सचिव नियुक्ति गरेपछि नेकपाभित्र असन्तुष्टि। प्रधानमन्त्री ओली आफ्ना मान्छेलाई राम्रो अवसर दिन सफल। बलात्कार जस्ता जघन्य अपराध बढेसँगै दोषीलाई कडा कारबाहीको माग बढ्यो। फाँसीको सजाय दिनुपर्नेमा अधिकांशको जोड। महिला हिंसाको विरोधमा काठमाडौँमा आज पनि प्रदर्शन। आजदेखि काठमाडौँ उपत्यकामा दशैं तिहार लक्षित सुपथ मूल्य पसल सञ्चालनमा। चाहिने जति सबै खाद्यान्न उपलब्ध नभएको उपभोक्ताको गुनासो। अमेरिकाद्वारा मलेसियाली पाम तेल आयल उत्पादक एफजीबीबाट हुँदै आएको आयातमा रोक। कम्पनीमा शारीरिक तथा लैङ्गिक दुर्व्यवहार हुने गरेको आरोप। र नेपाल क्रिकेट संघद्वारा पुस 6 गते गरेको महिला तथा पुरुष क्रिकेट खेलाडीको वर्गीकरण परिमार्जन गर्ने प्रतिबद्धता। खेलाडीसँग छलफल गरेर अर्को प्रतिवेदन तयार पारिने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।